नमस्ते टस् लेख सम्पूर्ण बौद्ध धर्मावलम्बी उपासकुपासिका धर्मित्रगण नेपाल एनबिटिभी मार्फतबाट भगवान् बुद्ध साखी मुनिको जीवनी श्रृङ्खलबद्ध रूपमा प्रसारण भइरहेको हुनाले यहाँहरू सबैजनाले श्रद्धापूर्वक श्रवण गरेर पुण्य लाभ गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु धन्यवाद सा भगवतो अरहतो अर्हतु नमो तस्सा भगवतो अरहतो अर्हतु नमो तस्सा भगवतो अरहतो सम सम्बुद्ध बुद्धं शरणं गच्छामि धम्मं शरणं गच्छामि सङ्गं शरणं गच्छामि बुद्धां शरणं गच्छामि धम्मं शरणं गच्छामि सङ्गं शवणं गच्छामि बुद्धां श्रवणं गच्छामि धमां शवणं गच्छं शवनं गच्छ आज फेरि अहिले चाहिँ हाम्रो यहाँ यो प्रतिता सम्पात चक्रको धर्मादेशना का निम्ति सम्पूर्ण तपाईँहरू धर्म मित्रहरू सबैले यो एनबी टक टिभीबाट हेर्नुहुने यो धर्मलाई श्रावण गर्नुहुने धर्म मित्रहरू सबैलाई साधुवाद दिन चाहन्छु र आज फेरि हामी यहाँ चाहिँ यो अब यो के अरे यो, यो अनाघात कार्यका पञ्च आकार है यो चाहिँ भन्दा भविष्यकालको है भविष्यकालको यो चाहिँ यहाँ के बनाएको छ भने अनाघात कार्यका विभाग अनाघात विभाग बनाएको छ यो चाहिँ पछि हुने अनाघात काल भनेर छ नि हो त्यही जस्तो यो चाहिँ अनि अब यहाँ चाहिँ अनाघात कार्यका पञ्च आकार भनेर छ नि यो चाहिँ अविजा नाम्रुप होइन विजना नाम्रुप सयतना फस्सा विज्ञान यो पाँचवटा आकार भनेको चाहिँ यो हो है यसलाई चाहिँ यहाँ छ र यो हामी अहिले अब चार नम्बरमा यो हामी यहाँबाट चाहिँ उता गएर फेरि यो के अरे तेस्रो सन्धि कटेर उता गयो भने यो चार नम्बरमा चाहिँ हामी यो आ यो हाम्रो अहिलेको यो आ यो चाहिँ जीवन मरेर गइसकेपछि चाहिँ हामीले कर्मअनुसार हामीले उता यो चार नम्बरमा पुग्ने हो है त्यो चाहिँ के हो भनेदेखि यहाँ यहाँ अहिले के के यो, यो, यो यी विपाक वटामा आठ अङ्ग भनेको छ नि उहाँ है विपाक वट्टामा आठ अङ्ग विपाक भनेको चाहिँ के हो यो चाहिँ कर्मको फल कर्मको राम्रो भए पनि नराम्रो भए पनि त्यो फललाई चाहिँ पाली भाषामा विपाक भन्छ कर्मको फल हो यो अहिले हामीले जस्तो खालको कर्म गरेको छ जस्तो खालको संस्कार गरेको छ त्यो अनुसार नै तपाईँ हामीले अर्को जन्म हुने भएको हुनाले यहाँ चाहिँ विपाक वटमा आठ अङ्क भनेको चाहिँ यहाँ चाहिँ विज्ञान नामरूप छतन स्पर्श वेदना यो अनुसारले यहाँ पनि हामीले त्यसरी जाने भएको हुनाले यो चाहिँ अनि यो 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 जाने यो के अरे विज्ञान नामरूप छतन स्पर्श वेदना जन्म जरामरण हो यो यो चाहिँ जाति जरामरण बनेको छ अनि उत्पत्ति भवा उत्पत्ति भवा भन्ने चाहिँ के भनेको भनेदेखि यो उपपत्ति भवा भन्छ यो, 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 यो आ, के अरे पाली भाषामा यो उत्पत्ति भनेको चाहिँ किन यो आठवटा भनेपछि यहाँ चाहिँ तपाईँको यो उत्पत्ति भव चाहिँ जन्म अब जस्तै कि चार किसिमको जन्म बताएको छ माताको गर्भबाट जन्म एउटा एउटा चाहिँ तपाईँको जस्तै कि फुलहरू भयो त्यस्तोहरूबाट पनि उत्पन्न हुने या कुनै चाहिँ यस्तो गर्मी गर्मीबाट उत्पन्न हुने एउटा चाहिँ फोहोरबाट उत्पन्न हुने हो यस्तो एउटा चाहिँ अन्डाबाट उत्पन्न हुने है चार किसिमको जन्म बताएको छ हो त्यस्तै जस्तै उत्पत्ति भ भनेको चाहिँ उत्पन्न हुने गर्भबाट नि जन्मिलाइन मात्रै जन्म बनिन्छ होइन अन्डाबाट एउटा चाहिँ अन्डाबाट निस्किन्छ होइन अन्डा चाहिँ पहिले त्यो पोथीले पार्छ भनेदेखि त्यसपछि अन्डाबाट पछि निस्किने एउटा चाहिँ एउटा चाहिँ त्यो मच्छरहरू त्यो गन्ध एकदम गनाउने ठाउँबाट उत्पन्न हुने एउटा हुन्छ हाम्रो जुम्रोहरू भने त्यस्तै हो फोहोरबाट नै उत्पन्न हुने चिज हो है त्यो चाहिँ कुनै कोही चाहिँ तपाईँको कस्तो हुन्छ भने फुलहरू सुगन्धबाट नि उत्पन्न उत्पन्न चाहिँ कस्तो भने तपाईँको दे ब्रह्मलोकमा पनि उत्पन्न हुने हो ब्रह्मलोकमा जन्मिने होइन देवलोकमा पनि देउताहरू सानो बच्चा आमाले जन्मेर देवी देउताहरू ठुलो भएर आउने होइन त्यो एकै फेरमा यहाँ मर्ने बित्तिकै उसको चाहिँ आफ्नो पुण्यको फलअनुसारले चाहिँ ब्रह्मलोकमा फ्याट्टै उत्पन्न हुने त्यो चाहिँ सानो बच्चा होइन उहाँको चाहिँ अठार बिस वर्षको उमेरको जस्तो एकै फेरमा उत्पन्न हुने देवलोगमा पनि त्यस्तै हो ठ्याक्कै उत्पन्न हुने कहिले पनि बुढा नहुने फेरि उनीहरू चाहिँ हाम्रो भने फेरि उम्र हुँदै उन बुढो बुढो भएर जान्छ नि देउताहरू कहिल्यै बुढा हुँदैन उसको आफ्नो उमेर छोन्जेलसम्म चाहिँ ब्रह्मा लोक र के अरे देवलोकमा बुढो भएर जाने होइन उनीहरूलाई चाहिँ मर्ने भन्ने एक हप्ता पहिले उहाँ आफैले थाहा हुन्छ र त्यतिखेर चाहिँ उहाँहरूको शरीरमा अलिकति मैलो त्यो लागेको फुलहरू ओहिलाएर जाने शरीरमा अलिकति दुर्गन्ध आउने पसिना आउने हो यस्तो अर्को लक्षणहरू चाहिँ त्यतिखेर मात्रै हुने मा पऱ्यो नत्र पसिना आउने त्यस्तो गन्ध आउने नुहाउनु पर्ने त्यो देवी देवताहरूमाथि स्वर्गलोकमा चाहिँ तपाईँको त्यो देवलोकमा चाहिँ ब्रह्मलोकमा चाहिँ दिसा पिसाब गर्नुपर्ने होइन उनीहरूले हाम्रो जस्तो गम गम आहारा खानुपर्ने पनि छैन र त्यहाँ टोइलेट भनेको पनि छैन उहाँहरू चाहिँ तपाईँको आफ्नो त्यो देव आहार भनेर चाहिँ तपाईँको उनीहरूको चाहिँ विभिन्न ठाउँबाट नै सबलाई हुन्छ यहाँ मुखबाट खाइरहनु पर्ने होइन त्यो है माखैबाट नखाएपछि तलबाट निस्किने कुरो पनि भएन है हो त्यस्तो र नर्गमा पनि उत्पन्न हुने हो नर्गाहरू पनि त्यो हो जन्मिने होइन फ्याट्टै प्रेतमा पनि त्यस्तै हो राक्षसमा पनि त्यस्तै हो र जन्ममा चाहिँ पशुमा चाहिँ हुन्छ पशुमा पशुलोकमा चाहिँ हाम्रो अब किरा फट्याङ्ग्रा पशु पक्षी यो जलचर थलचर भन्छ नि समुद्रभित्र भएकोहरूदेखि लिएर यो अहिले जमिनमा जति पनि प्राणीहरू छ यिनीहरू चाहिँ सबै अब कोही जन्मिने कोही चाहिँ उपनाउने हो यस्तो यस्तो हुन्छ है यिनीहरू चाहिँ जन्म हो यसरी यो चाहिँ अनि यो उत्पत्ति भवा भनेको चाहिँ कारण चाहिँ त्यो हो हो यो भएको हुनाले अनि यहाँ चाहिँ के हो यहाँ चाहिँ फेरि यहाँ पुगिसकेपछि हामी यहाँ पनि त्यस्तै गरेर अछी जस्तै गरेर त्यो गरेर यहाँबाट यहाँ पुगेपछि हाम्रो कर्म सकेर यहाँ चाहिँ अब यो हामीले आफूले गरेको कर्म यो भवा भने चाहिँ त्यसको के अरे अस्तित्व भव त्यो बिउ यो अनि हामीले गरेको राम्रो काम गरेको छ भने राम्रो फल नराम्रो काम गऱ्यो भने नराम्रै फल अब त्यो अनुसारको विपाक यहाँ हामीले यो कोठामा पाउने हो हो यो गरेर यहाँ पुगिसकेपछि त्यो अनुसारको तपाईँको जन्म जाति भएर मरेर जाने हो तर हामी युवा गएर यो संसारबाट मुक्त चाहिँ भएको छैन किन भएको छैन ब्रह्म नै भए तापनि उसले आफ्नो आयुसम्म बस्नु पाउने हो त्यो आयु सिधेपछि उसले पनि मृत्यु हुनैपर्छ फेरि यो संसार चक्रमा घुम्नै पर्छ त्यसै कारणले भगवान् बुद्धले चाहिँ के खोज्नुभएको भने यो चक्रमा घुम्नु नपर्ने परम सुख कहिले पनि मर्नु नपर्ने कहिले पनि जन्मिनु नपर्ने कहिले पनि बुढा हुनु नपर्ने कहिले पनि रोगी हुनु नपर्ने कहिले मृत्यु हुनु नपर्ने परम सुख कुनै ठाउँमा होला भनेर खोजी गरेर नै उहाँले पाउनुभएको त्यो अनुसार नै उहाँले त्यो ज्ञान नै हामीलाई बताउनु भएको हो भगवान्ले है बुद्ध शिक्षा भन्ने त्यो अनि यहाँ चाहिँ अरू कुरा भन्दा पनि अनि यसलाई चाहिँ अहिले हामीले बुझ्नुपर्ने मुख्य बुद्ध शिक्षा के रहेछ त भन्दाखेरि यो भव संसार अहिले तपाईँ हाम्रो यो लोक छ नि चाहे मनुष्य लोकमा जतिसुकै धनी राजा नै भएर चाहिँ त्यो ठाउँ के अरे त्यो भोग गर्नु पायो भने राजाकै सुख भएर भोग गर्नु पायो भने तर त्यो पनि दुःख हो एक दिन मर्नुपर्छ उसले केही पनि लानु सक्दैन त्यसै कारणले राम्रो काम गर्नुपऱ्यो र त्यो राम्रो कामले चाहिँ उसले फेरि के हो भने स्वर्गलोक मात्रै पुग्छ स्वर्गलोक भन्ने चाहिँ छ लोक देवता देवलोक र अनि एक मनुष्यलोक यो स्वर्ग हो यहाँ जन्मेकोले तपाईँको त्यसले केही काम लागेन त्यो पनि त्यो पनि दुःख नै हो भन्नुभयो त्यो पनि काम लागेन ब्रह्म नै सक्यो कल्प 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 देवलोकसम्म चाहिँ वर्षको हिसाबले के अरे के अरे त्यो वर्ष हुन्छ तर ब्रह्म लोकमा चाहिँ तपाईँको कल्प कल्प कल्पसम्मको उहाँहरूको आयु हुन्छ त्यस्तो त्यो पछि त्यसको चाहिँ म एउटा एउटा गरेर पछि बताउँला त्यस्तो भए तापनि तर त्यो बुद्ध भगवान्ले त्यो सुख होइन भन्नुभयो त्यो चाहिँ दुःख नै हो भनेपछि हामीले यो संसारमा चाहे जस्तो खालको धन सम्पत्ति के अरे तपाईँको जतिसुकै धनी चाहे जतिसुकै राजा नै भयो चाहे जतिसुकै हामीले सुख भोग गर्नु सके तापनि तर त्यो सुख होइन त्यो दुःख हो अन्तिममा गएर त्यसले चाहिँ तपाईँको हामीले त्यो फेरि हामीले जन्म लिनुपर्ने विभिन्न किसिमको आफ्नो कर्मअनुसारको फल भोग्नुपर्ने भएको हुनाले यो संसारलाई त्याग्नुको निम्ति यो संसारबाट मुक्त भएर जानुको निम्ति अहिले चाहिँ हामीले यस्तो खालको दुःख रहेछ भनेर वैराग्य पैदा गर्नु चाहिँ बुद्ध शिक्षाको मूल मन्त्र चाहिँ त्यो हो त्यसै कारणले हामीले त के छ अरे आज अहिले भन्दा राम्री भएर अप्सरा भएर जन्मनु पाए हुन्थ्यो भने लोभ हुन्छ मान्छेलाई होइन आ योभन्दा अर्को जन्ममा त गाँठे म त दहनी भएर जन्मिनु पाए हुन्थ्यो राजपरिवारमा भएर गएर जन्मिनु पाए हुन्थ्यो भने चाहिँ मान्छेले कति इच्छा राख्छ नि हो भवा तृष्ण भने त्यसलाई तिन किसिमको तृष्ण हुन्छ है हो त्यो तृष्ण चाहिँ तपाईँको के हुन्छ भने हो त्यसरी तपाईँको के अरे त्यो तृष्णको कारणले कृष्णको कारणले तपाईँको यस्तै गरेर उपदान कर्म भवा हो यस्तै यस्तै गरेर हामीले यो संसार कहिले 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 पनि यो संसारमा घुमेको यो संसार घुम्नु भन्ने चाहिँ के हो भनेदेखि हाम्रै शरीर हो भवा संसार यो भवा संसार भन्ने चाहिँ जति सुकै यो जुन जुनसुकै लोकमा जन्मे तापनि तपाईँको यो दुःखबाट मुक्त हुने ठाउँ होइन त्यो दुःख हो आ, यो यो ठाउँ त्यागेर जानुपर्छ कुनै ठाउँमा हामीले एकदमै विरक्त लागेर यो ठाउँमा चाहिँ म जिन्दगीमा फर्केर आउँदैन भनेर हामीलाई विरक्त लाग्छ नि हो त्यस्तै गरेर यो संसार छोड्नुपर्छ जसै गरेर हामीले एउटा के अरे फोहोर एउटा हामीले दिशा गरेर राख्यो भने हामीले त्यो दिशा फेरि फर्केर कहाँ लिनु जाँदैन र दिशा त्यहाँ छ भने हामीले फर्केर लिनु जान्दैन नि दिशा पिसाप हो त्यस्तो त्यो चाहिँ गुसोडेको जस्तो गरेर छोडेर राख्नुपर्छ यो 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 लोक राम्रो छैन सुख छैन भनेर भगवान् बुद्धले त्यसरी बताउनु भएको है हो यसै कारणले यो यो चक्र यो तेन्डेलचुङ्गी यो बोटेवासामा तेन्डेलचुङ भन्छ यो चाहिँ के अरे चक्र पनि भनिन्छ चक्र है या योलाई चाहिँ प्रतिता समुपात प्रतिता समुपात भने एक अर्काले अहिले भर्खरै आउँछ अब है त्यो कुरा अब यहाँसम्म तपाईँहरूलाई यसको विषयमा चाहिँ आज यो यसलाई चाहिँ तपाईँहरूले अब लास्ट यो चाहिँ यो हाम्रो यो चारवटा विभागको बारेमा तपाईँहरूलाई छोटकाराईमा यो व्याख्या गरेँ अब यसपछि अर्को चाहिँ अब हामी यो अविद्याबाट सुरु गर्छौँ अब तपाईँहरूलाई फेरि अब यसको पछि अब तपाईँहरूलाई फेरि क्रमशः बुझाउँदै जान छौँ व्याख्या गर्दै जान छौँ र अब चाहिँ योलाई यो धर्मादेशनालाई चाहिँ यहीँ समाप्त गर्नु चाहन्छु सबै के अरे हाम्रा धर्म मित्रहरू सबैले यो हाम्रो एनबिटिभी हेरेर यो धमालाई श्रवण गर्नु भएर मनन गर्नु भएर तपाईँहरूले पनि यो के चिज रहेछ भनेर बुझ्नुहोस् र मसँग यसलाई चाहिँ चिन्तन गर्नुहोस् मनन गर्नुहोस् भन्दै यो आजको धर्मदेशनालाई यहीँ समाप्त गर्नु चाहन्छौँ साधु साधु साधु